साफ वुमेन च्याम्पियनसिपमा भोलि हाम्रो चेलीहरूले सेमी फाइनल म्याचमा इन्डियाको सामना गर्नुहुनेछ। दशरथ रङ्गशालामा हुने सेकेन्ड सेमी फाइनल म्याच भोलि शुक्रबार बेलुका 5:30 सुरु हुनेछ। फाइनलमा इन्डिया भर्सेस नेपाल खेल हुने सबैले अनुमान गर्नुभएको थियो, तर बङ्गलादेशको चेलीहरूले इन्डियालाई 3-0 पराजित गर्दै इतिहास रच्न सफल हुनुभएको छ। साफ वुमेन च्याम्पियनसिपको इतिहासमा इन्डियाका चेलीहरूलाई पहिलोचोटि हार बेहोर्नु परेको थियो। हामी सबैलाई थाहा नै छ, उपाधि र फाइनलबीच पुरुष होस् या महिला फुटबल जहिले इन्डिया नै अगाडि उभिएको हुन्छ र रिजल्ट हामी सधैँ उपविजेता। तर यसपालि खेल दशरथ रङ्गशालामा रहेको छ। हाई प्रेसर म्याचमा खेलाडीहरूले मात्र गेम जितिन्छ भन्ने अनुमान गर्न गाह्रो हुन्छ। यस्तो हाई प्रेसर म्याचमा टुबेल प्लेयर भनिने हामी फुटबल फ्यान्सको भूमिका ठुलो हुन्छ। दशरथ रङ्गशाला जसको क्यापेसिटी एराउन्ड 15,000 रहेको छ, अनुमान गर्नुहोस् त 15,000 नेपाली फुटबल फ्यान्स स्टेडियममा। नेपाल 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 भन्दै नेपाली चेलीहरूलाई मोटिभेट गर्दा अपोजिसन कत्तिको प्रेसरमा आउँछ, अपोजिसनको राम्रो खेल पनि बिग्रन जान्छ। त्यसैले हामी भोलि शुक्रबार हुने सेमी फाइनल खेलमा काठमाडौँमा हुने जति र आफ्नो टाइम मिल्ने जति दशरथ रङ्गशाला गएर हाम्रो चेलीहरूलाई हौसला दिउँ। भनिन्छ महिला फुटबलको फ्यान बेस नेपालमा पुरुष फुटबलको भन्दा कम रहेको छ, तर भोलि हामी यो साबित गर्छौँ हामी फुटबल फ्यान्स दुबईलाई माया गर्छौँ। भोलि दशरथ रङ्गशाला फुटबलमय नै बनाइदिउँ न, हाम्रो चेलीहरूमा पनि हामीलाई स्टेडियममा देखेर ऊर्जा थपियोस् न। घरमा बसेर खेलाडीले राम्रो खेलेनन् कति भन्ने मौका छ खेलाडीहरूलाई ग्राउन्डमै गएर मोटिभेट गर्ने। यदि साफ वुमेन च्याम्पियनसिपको उपाधि हामीले जित्न चाहन्छौँ भने यसपालि हामी फुटबल फ्यान्सको भूमिका पनि उत्तिकै रहन्छ। खेल सधैँ ग्राउन्डमा जितिँदैन, ग्राउन्ड बाहिर पनि जित्न सकिन्छ। त्यसैले भोलि शुक्रबार हामी नेपाली फुटबल फ्यान्स रङ्गशाला गएर लाइभ गेम हेरौँ। बेस्ट विसेस टु आवर चेली फर टुमारो म्याच अगेन्स्ट इन्डिया। लेट्स ब्रेक द प्रिभियस हाइएस्ट रेकर्ड अफ एटेन्डेन्स एड्रेस इन दशरथ रङ्गशाला। जय नेपाल।